कन्टुर भनेपछि अब होरिजेन्टल इक्विभ्यालेन्ट अफ द युनिफर्म स्लोप मस्ट बी इक्वल हुनुपर्छ। द मिनिमम होरिजेन्टल डिस्टेन्स बिट्विन द टु कन्जुगेटिभ कन्टुर भनेको दुईवटा कन्जुगेटिभ कन्टुरको मिनिमम होरिजेन्टल डिस्टेन्स भनेकै हाम्रो के हुन्छ त कन्टुर इक्विभ्यालेन्ट हुन्छ। मिनिमम होरिजेन्टल डिस्टेन्स बिट्विन द टु कन्जुगेटिभ कन्टुर भनेको चाहिँ हाम्रो होरिजेन्टल डिस्टेन्स क्या। दुईवटा कन्जुगेटिभ कन्टुरको होरिजेन्टल डिस्टेन्सलाई नै हामी के भन्छौँ भन्दाखेरि कन्टुर होरिजेन्टल इक्विभ्यालेन्ट भन्छौँ। होरिजेन्टल इक्विभ्यालेन्ट अफ द युनिफर्म स्लोप मस्ट बी इक्वल हुनुपर्छ। द इमेजिनरी लाइन ल्याङ थ्रु द सर्फेस अफ द ग्राउन्ड ह्याज द कन्स्टेन्ट इन्क्लिनेसन टु द होरिजेन्टल। होरिजेन्टलसँग कन्स्टेन्ट इन्क्लिनेसन कन्टुर ग्रेडियन्ट हुन्छ। द सिरिज अफ द क्लोज कन्टुर लाइज अन द म्याप विथ द हायर टु लोअर भ्यालु इनसाइड। हायर टु लोअर भ्यालु इनसाइड भनेको चाहिँ हाम्रो डिप्रिसिएसन भयो, डिस्पर्सन। द सिरिज अफ द क्लोजली स्पेस कन्टुर लाइन रिप्रेजेन्ट। क्लोजली स्पेस कन्टुर लाइनको रिप्रेजेन्ट भनेको चाहिँ हामीलाई के भन्छौँ भन्दाखेरि क्लोजली स्पेस भनेको स्टिप स्लोप हुन्छ। द कन्टुर लाइन आर मर्ज अर द क्रस एट द वान अनदर एट द म्याप इन केस अफ द केभ ओभर एङ्ग्लाङ सर्फेस दुइटैमा हुनुपर्छ। सिरिज अफ द स्ट्रेट प्यारल एन्ड वाइडली स्पेस कन्टुर अन द म्याप रिप्रेजेन्ट। स्ट्रेट प्यारल एन्ड वाइडली स्पेस भनेको चाहिँ के हुन्छ भन्दाखेरि सिरिज अफ स्ट्रेट प्यारल एन्ड वाइडली स्पेस कन्टुर अन द म्याप भनेको चाहिँ हाम्रो के भन्दाखेरि इन्क्लाइन्ड प्लेन सर्फेसमा हुन्छ। द कन्टुर लाइन आर परपेन्डिकुलर टु रिज लाइन र भ्याली लाइन चाहिँ के हुन्छन् परपेन्डिकुलर हुन्छन्। रिज र भ्याली लाइनसँग कन्टुर लाइन परपेन्डिकुलर। द टेकोमेट्रिक मेथड इज मोस्ट सुटेबल मेथड फर प्रिपेयरिङ द कन्टुर म्याप हिलमा है। ट्रेकोमेट्रिक चाहिँ हिलमा। फर द रुट सर्वे अफ द कन्टुर म्याप मेथड युज। फर द रुट सर्वेको लागि कन्टुर म्याप के युज गरिन्छ। फर द रुट सर्वे अफ द कन्टुर म्याप मेथड युज भनेको स्क्वायर मेथड, क्रस प्रोफाइल मेथड अनि क्वान्टिटी अफ द अर्थवर्क। क्रस प्रोफाइल मेथड चाहिँ युज गरिन्छ। फर द रुट सर्वेको लागि कन्टुर म्यापमा रुट सर्वे गर्नको लागि क्रस प्रोफाइल मेथड चाहिँ युज गरिन्छ। द रिप्रेजेन्टेसन अफ द जेनरल टोपोग्राफी अफ द फ्ल्याट टेरियन इज पोसिबल बाई गिभिङ स्पोर्ट लेभल टु द स्यालिएन्ट फिचर टु द क्लोज इन्टरभलबाट गर्न सकिन्छ। द रिड्युस लेभल अफ अ पोइन्ट अन द ग्राउन्ड। कुनै पनि ग्राउन्डको रिड्युस लेभल केले दिने गर्छ स्पोर्ट लेभल अथवा स्पोर्ट हाइटले चाहिँ दिने गर्छ। द डिरेक्ट मेथड अफ द कन्टुरिङ भनेको चाहिँ मोस्ट एकुरेट मेथड अफ कन्टुरिङ पनि हो। त्यसपछि स्लो मेथड पनि हुन्छ, टिडियस मेथड हो अनि मोस्ट एकुरेट पनि हो। डिरेक्ट मेथड भनेको चाहिँ इन द डिरेक्ट मेथड अफ कन्टुरिङ द प्रोसेस लोकेटिङ अफ द पोइन्ट लेइङ अन द कन्टुर इज नोन एज भर्टिकल कन्ट्रोल। डिरेक्ट मेथडमा चाहिँ कन्टुरिङमा द प्रोसेस अफ लोकेटिङ द पोइन्ट लेइङ अन द कन्टुर। डिरेक्ट मेथड भनेको प्रोसेसिङ द लोकेटिङ अफ द पोइन्ट लेइङ अन द कन्टुर भनेको चाहिँ हाम्रो भर्टिकल कन्ट्रोल हुन्छ। द स्पेस अफ द क्रस सेक्सन अफ द इन्डाइरेक्ट मेथड अफ कन्टुरिङ डिपेन्ड अपन द स्केल अफ द म्याप। अल अफ द एबभमा हुने भयो। स्केल अफ द म्याप पनि उसमा सबै हुने भयो। कन्टुर इन्टरभल विथिन द लिमिट अफ द म्याप भनेको के हुन्छ कन्स्टेन्ट राख्नुपर्छ। कन्टुर इन्टरभल विथिन द लिमिट अफ द म्याप मस्ट बी केप्ट कन्स्टेन्ट। द कन्टुर लाइन आर द लाइन ह्याभिङ द सेम इलिभेसन। कन्टुर लाइन ह्याभिङ द सेम इलिभेसन क्यान युनाइट टुगेदर हुनसक्छ। द स्पेसिङ अफ द कन्टुर क्रस सेक्सन अफ द इन्डाइरेक्ट मेथड अफ कन्टुर डिपेन्ड अपन द स्केल अफ द म्याप होइन अल अफ द एबभ। द स्पेसिङ अफ द क्रस सेक्सन अफ द कन्टुर इज डिपेन्ड अपन द अल अफ द एबभ। फर द सर्वे अफ द कन्टुर म्याप मेथड युज भनेको क्रस प्रोफाइल मेथड चाहिँ युज गरिन्छ। वेन द सेभरल कन्टुर कोइन्साइड भयो भने के हुन्छ ओभर ह्याङ्गिङ क्लिफ भर्टिकल क्लिफ बन्छ। द डिरेक्सन अफ द स्टिपेस्ट स्लोप अफ द कन्टुर भनेको के हुन्छ एट एङ्गल टु द राइट एङ्गल टु द कन्टुर हुन्छ। इन द डिरेक्ट मेथड अफ कन्टुरिङ द प्रोसेस अफ लोकेटिङ द पोइन्ट लेइङ अन द कन्टुर इज नोन एज भर्टिकल कन्ट्रोल। द स्पेसिङ अफ द क्रस सेक्सन इन द इन्डाइरेक्ट मेथड अफ कन्टुरिङ डिपेन्ड अपन द क्यारेक्टरिस्टिक अफ द ग्राउन्ड भयो। कन्टुर इन्टरभल स्केल अफ द अल अफ द एबभ भयो। कन्टुर आर युज टु डिटरमाइन द एरिया अफ ड्रेनेज बेसिन भयो। इन्टरभिजिबिलिटी भयो। क्वान्टिटी अफ द अल अफ द एबभ। वेन द सेभरल कन्टुर कोइन्साइड भने चाहिँ भर्टिकल क्लिफ भइहाल्यो। द स्पेसिङ अफ द क्रस सेक्सन इन द इन्डाइरेक्ट मेथड अफ कन्टुरिङ डिपेन्ड अपन द स्केल अफ द म्याप कन्टुर इन्टरभल क्यारेक्टर अफ द ग्राउन्ड अल अफ द एबभ भइहाल्यो।
The best method of interpolation of the concrete direct method of the contouring is by interpolation computation. Best method भनेको चाहिँ कन्टुरिङको कम्पुटेसन हो. इट इज डबल लाइन रिभरमा कन्टुर लाइन आर स्टप एट द ब्याङ्क अफ द स्टप एट द एज अफ द रिभर है त. ब्याङ्क र एजमा के फरक छ? किनारा र एजमा चाहिँ है त. डबल लाइन रिभरमा चाहिँ कन्टुर आर स्टप एट द एज अफ द रिभर. द बाउन्ड्री the edge of the river में चाहिँ the boundary of the water of the still lake represent level surface. The boundary of the water of the still lake represent contour. The contour map of the area essential before proceeding the construction of dam को लागि. The V shape contour represent the valley पनि भयो अनि ridge पनि भयो. Contour of the different elevation can be united together one line in case of the vertical cliff हुने भयो. The best method of interpolation भनेको computation नै best method हो. Trigonometric method is more suitable for preparing the contour map of the hill मा चाहिँ हुन्छ. In double line river contour are spotted at the edge of the river मा भेटिन्छन्. Contour line must and cross each other in the map in case of the overhanging surface अनि cliff मा हुन्छन्. The boundary of the water in the still lake represent the contour भयो. यसरी हामीले कन्टुरिङ सकायौँ. अब हामी इन्ट्रोडक्सन टु सर्वे पनि यही हेर्दै हालौँ. जियोडेटिक सर्वे डिफरेन्ट फ्रम द प्लेन सर्वे. द कर्वेचर अफ द अर्थ इज कन्सिडर. द कर्वेचर अफ द अर्थ इज टेकन इन्टु द 260 स्क्वायर किलोमिटर. द डिफरेन्स बिट्विन द लेन्थ अफ द आर्क एन्ड सफ्टनेस अफ द आर्क भनेको 10 सेन्टिमिटर होइन, यो 10 mm हुनुपर्ने खासमा. The hydrographic survey with the mapping of the large water body. Survey that are carried out the different mountain, river, water body, wood area, and cultural detail are known as topographical survey. Survey which are carried out to determine the absolute location and the direction of the line of the surface of the earth by making the heavenly body भनेको त हाम्रो astronomical survey भइहाल्यो. Which of the following is the first principle of the survey भनेको working from the whole to part भयो. Under the survey, working from the whole to part is done के को लागि? To prevent the accumulation or to localize the both of the above भयो. If the 2 points are already fixed with represent them, any number of the point may be located by the. दुईटा पोइन्ट चाहिँ अगाडि नै फिक्स छन् अरे. with respect to the number of the point may be located by two linear measurement ले पनि a linear measurement, two angular measurement पनि अनि एनी अफ एबभ जे पनि गर्न सक्यो है त. क्याडेस्ट्रियल म्याप इज द म्याप ह्याभिङ द के हुन्छ? लार्ज स्केल हुने गर्छ. द टाइप अफ द सर्वे युज फर द प्रोपर्टी फिक्स प्रोपर्टी लाइन क्याडेस्ट्रियल म्याप युज गरिन्छ. सर्वे द्याट आर क्यारी आउट टु फर द नेसनल इन्टरनेसनल ग्रिडहरूको लागि पनि हामीले के गर्छौँ भन्दाखेरि नेसनल इन्टरनेसनल ग्रिड टु कन्ट्रोल द एकुरेट म्यापहरू गर्नको लागि हामीले के गर्छौँ? जियोडेटिक सर्वे युज गर्छौँ. विच अफ द फलोइङ सिम्प्लेस्ट सर्वे भनेको चेन सर्वे भन्दा सिम्प्लेस्ट के हुन सक्ला? द डिस्क्रिपेन्सी द डिफरेन्स बिट्विन द मेजर भ्यालु टु द मेजर भ्यालु टु मेजर भ्यालु अफ द सेम क्वान्टिटी हो है त. टु मेजर भ्यालु अफ द सेम क्वान्टिटी भनेको नै हाम्रो के त डिस्क्रिपेन्सी हो. स्केल डिफरेन्स द अफ द आइदर द 3 युनिट अर द 1 युनिट इन द फ्रेक्सन अप टु द सेकेन्ड प्लेस अफ द डेसिमल डायगोनल स्केल भइहाल्यो. द प्लेन स्केल इज युज टु रिड द प्लेन स्केल भनेको के को लागि युज गरिन्छ? 2 डाइमेन्सनको लागि. प्लेन स्केल इज युज फर 2 डाइमेन्सनल. द स्मल डिभिजन द भर्नियर लङ्गर देन द स्मल डिभिजन द प्राइमरी इज नोन एज रेट्रोगेट भर्नियर. S is the number of the smallest division of the main scale and V is the number of the smallest division of the vernier scale and N is the number of division of the vernier. Then the least count भनेको S by N is smallest division by number of division of the vernier. Discrepancy is the difference between the two measure value of the same quantity. A plane scale is used to draw the 2 dimension. In case of the direct vernier scale मा चाहिँ के हुन्छ? Graduation are increased in the. In case of the direct vernier, graduation increases in the same direction in which graduation of the main scale increases. Scale recommended भनेको A to F हुने गर्छ. The scale used to measure the set out of the angle भनेको चाहिँ हामीले diagonal scale of chord. The scale used to measure the set out of angle भनेको scale of chord हुन्छ. 1 is equal to 5 भनेको रिप्रेजेन्टेटिभ फ्याक्टर भनेको 1 डिभाइड बाई एउटा दुईटा
500 हुने गर्छ। The scale used to measure the set of the curve and scale of curves भयो. The most probable value of the observed quantity available for the given set of observation for that one is the sum of the square of the is minimum. Thus is the principle of the least square भयो. In case of the direct Vernier scale, graduation increase in the same direction in which graduation in the main scale increase. The type of the error that are cumulative in nature and can be corrected is known as systematic error. The difference between the most probable value of the quantity to the observed value भनेको चाहिँ हाम्रो residual error. The maximum allowable limit at which measurement can be derived from the true value is known as residual permissible error. Compensation error in the chaining or other survey are proportional to the square root of the length of the line. Theory of probability applied to the accidental error. The maximum allowable limit at which measurement can vary from the true value is known as permissible error. In n observation are taken, the accidental error are proportional to the root n. The difference between the sum of the angle of the spherical triangle and the earth surface at an angle corresponding to the triangle is every 195.5 square भनेको 1 second. Simplest survey chain survey. Compensating error of the chaining and other chain survey भनेको चाहिँ inversely proportional to the square root of the length. Compensating error in the chaining of the other survey are proportional to the square root of the length. If the 2 points are already fixed with respect to the any number of the point may be located by the two linear measurement, two angular linear solve of any of above. Then error proportional to root accidental error. If n is the observation are taken and accidental error proportional to root under n. यसरी हामीले सर्वेको इन्ट्रोडक्सन पनि सकायौँ। अहिलेसम्म हामीले 3टा सकायौँ है त, सेटिङ आउट, प्लेन टेबल अनि इन्ट्रोडक्सन।